तर अब अहिले त स्टोरीहरू कमी छ भनिरहेको हुन्छ नि, तर हामीलाई पनि त्यो फिल भइरहेको हुन्छ नि अहिले स्टोरी नै छैन भने. स्टोरीहरू चाहिँ खोज्नुपर्छ कि, मलाई जहाँसम्म लाग्छ नेपाली फिल्ममा चाहिँ स्टोरीमा लगानी गर्न अलिकति कन्जुसै गरिएको हो कि जस्तो लाग्छ कि. अब नायकहरूको जस्तै अडिसनहरू लिने चलन छ व्यापक होइन, अहिले त पछिल्लो समय त स्टोरीमा पनि सुरु हुन थालेको छ. त्यो खालको अडिसन चाहिँ लिनुपर्छ कि, कस्तो कस्तो राइटरहरू छन् नेपालमा त्यो खोजिनुपर्छ. राइटर एउटै राइटरलाई 100 फिल्म लेख्न लगाइदिएर कसरी, यो राइटर यो चलन छ नि नेपालमा कम्प्लिटली चलन छ. हामी एकचोटि रेला गर्दै भन्दै पनि कुनै पनि राइटरले त त्यो पुरानै पेपरहरूलाई फिटेर दिने हो कि भन्ने. यताबाट थोरै काटेर लिएर आयो, यताबाट अलिकति काटेर लिएर आयो होइन, त्यसलाई मिक्स मार्क्स गर्यो होइन, अनि त्यसैलाई लिएर आएर एउटा स्टोरी बनाएर दियो. अनलाइन स्टोरी हेर्दाखेरि सबै एउटै छ होइन, त्यो कारणले गर्दा त्यसमा चाहिँ त्यसरी अडिसनै हुनुपर्छ कि. एउटा फिल्मको स्क्रिप्टको लागि 3-4 लाख 5 लाख रुपियाँ दिने, एउटा नायकलाई 50 लाख दिन सकिन्छ यो हिसाबले भने होइन, 5 लाख स्क्रिप्टलाई दिन सकिन्छ त. राखिदिनुहोस् प्रतियोगिता राखिदिनुहोस्, उत्कृष्ट एउटा कथालाई छानेर चलचित्र बनाउनुहोस्, लगानी गर्नुहोस् राम्रो तरिकाले. वर्षमा किन 3 फिल्म बनाउनु पर्यो एउटै मेकरले? एउटा फिल्म एउटा उत्कृष्ट फिल्म बनाएर हलमा ल्याउन सकियो र त्यसले राम्रो फाइदा कमायो भने त बनाउनु पर्दैन 10 वटा त. मलाई चाहिँ त्यस्तो लाग्छ. पक्कै पनि स्टोरीमा त काम गर्दा हुन्छ किन, स्टोरीको हिसाबले हाम्रोमा अब हामी यति भिन्न भिन्न जात वर्ण जे पनि छ भने चाहिँ हरेक ठाउँमा कति ठाउँमा स्टोरी छन् नि होइन. यो हरेक ठाउँमा स्टोरी पाउने ठाउँमा पनि यति स्टोरीमा कम हुनु भनेको चाहिँ हाम्रो कोही साहित्यिक विधा कमजोर भएको भन्ने केही निर्देशन भन्नु चाहिँ त्यो पनि होला जस्तो लाग्छ. किनभने स्टोरीहरू चाहिँ लेख्ने मान्छेको कमी एक त, र तपाईँ त्यसरी स्टोरीकै रूपमा यो कुरा कुनै कुराले हेर्ने दृष्टिकोण चाहिँ नभएको होइन, कमी भएको कि जस्तो पनि लाग्ने त्यो एउटा छ. मलाई पनि पुरानो सम्झिँदा त्यही त म पुरानो पुरानो कुनै पनि हेर्दाखेरि हुन्छ नि फिल्महरू हेर्दा कुनैमा यति राम्रो स्टोरी हुन्थ्यो होइन, त्यो बेला प्रविधि नहुँदा पनि त्यति राम्रो एक्जिक्युट गर्न सक्ने भने चाहिँ आज पनि यत्रो प्रविधि छ, हरेक कुरा छ होइन. आज एक्टरको कमी हुँदैन, इन्टरनेटमा जस्तो प्रकारका टेक्नोलोजीहरू पनि इन्ट्रोड्युस हुन सकिन्छ भने त्यो पनि छैन होइन. लास्ट टाइम मैले आमा हेर्दाखेरि चाहिँ त्यो पाएको थिएँ, एकदमै राम्रो लाग्यो त्यो मैले त्यो हिसाबले हेर्न. त्यो एकैचोटि चलचित्र रिलिज पनि भयो सेन्टी भाइरस त्यहाँ चाहिँ अब एउटा हेर्नुपर्ने थियो त्यो कारणले गर्दा त्यो हेऱ्यो र आमा हेर्न मन लागेको चलचित्र हो तर भ्याएको थिइनँ. अब क्वारेन्टिनमा हुँदाखेरि मुभीहरू कतिको हेर्नुहुन्छ? एकदमै हेर्छु म त दिन. अब हामी अहिले केही समयदेखि त सँगै पनि छौँ होइन, तर पनि बेलुका चाहिँ अब हामी छुट्टा छुट्टै नै हेरिरहन्छौँ मुभीहरू होइन. तर मुभीहरू हेरिराख्नु भएको छ अहिले? एकदमै हेरिरहेको छु म त, रेगुलरै हेर्छु. दिनको एउटा चलचित्र त हेरेकै हुन्छ होइन, अब रेगुलर हेरेर भ्याउँदिनँ. अनि इन्टरवलसँग एक सिफ्टमा हेरो, अर्को सिफ्ट अनि इन्टरवल पछाडि फेरि अर्को सिफ्ट हेरो, त्यो गरेर अनि हेरिरहन्छु म. जस्तो पुरानो मुभीहरू भन्नुपर्दा हुन्छ नि मान्छे अब सजेस्ट गर्नै पर्दाखेरि यो चाहिँ सबैले हेर्दा हुन्छ है भन्ने खालको मुभीहरू 4-5 वटा भनिदिनु न. पुरानो चाहिँ मलाई एकदमै मन परेको चलचित्रहरू नेपालीको कुरा गर्नुपर्दा हामी 3 भाइ, त्यो म कहिल्यै बिर्सिन्न होइन. अनि त्यस पछाडि मलाई निखिल राजेश श्रीकृष्णको मुभीहरू एकदम मन पर्थ्यो. अनि आफन्त मलाई मन परेको कुराहरू सबैलाई मन नपर्न सक्छन् होइन, तर मैले भनेको फिल्महरू त्यो हिसाबको जस्तो हुन्छ नि पारिवारिक कथाहरू होइन, मनोरञ्जनको लागि हेर्ने फिल्महरू त्यो हो भने चाहिँ तपाईँहरूलाई पनि पक्कै मन पर्न सक्छ त्यो हेर्नुभयो भने, दर्शकहरूलाई पनि. हामी 3 भाइ, आफन्त अनि त्यस पछाडि राम लक्ष्मण, त्यो निखिल र राय समाल भएको चलचित्र थियो होइन. अनि त्यस पछाडि सुख दुःख श्रीकृष्ण श्रेष्ठको होइन. अनि त्यस पछाडि धेरैवटा चलचित्र छन् मैले धेरै एकदमै धेरै हेरेँ फिल्महरू होइन. धेरै मलाई पहिलाको फिल्महरू सबै राम्रो लाग्थ्यो. अब मुगलान हाँसिदेऊ एक फेरा, मुगलान होइन, ती फिल्महरू चाहिँ एकदमै राम्रो लागेको फिल्म हो. तर प्रायले जस्तो नेपाली फिल्महरू हेर्नुहुन्छ भने ती छुटेका हुँदैनन् प्रायः प्रायः चाहिँ, किनभने एकदम पहिला त डिभिडी नै हुन्. मैले पनि प्राय पहिला धेरै पहिलाको मुभी मैले अलिक पछि नै हेरेको, साइनो भन्ने एउटा मुभी छ. साइनो यो भुवन केसी र डेनी डेङ्जुङ भएको होला नि, पुरानो तृप्ति नाटकर. मलाई त्यो मुभी अत्यन्तै मन पर्थ्यो. अहिले हेर्दा पनि मैले अहिले पाउँदिनँ होइन, तर मलाई त्यो फिल्म छुटाएँ होइन, मैले हेरेको छैन. अहिले इन्टरनेटमा खोज्दा पनि छैन क्या त्यो. मलाई अहिले पनि त्यसका केही डाइलगहरू चाहिँ मलाई छुन्छन् कि, त्यो एकदम मलाई राम्रो लाग्यो त्यो. अनि मैले एउटा अनि राम बलराममै होला, राम बलराम निखिल र श्रीकृष्णको छ एउटा, त्यो श्रीकृष्णको त्यो भोइस मलाई याद आउँछ कि त्यसको कहिले काहीँ. अनि श्रीकृष्णको त्यो तपाईँले अघि डाइलग भन्दा जस्तो, अब अहिले अहिले हुन्छ नि, अब पहिला महिला क्यारेक्टर हुन्छ नि, म अलिकति जोड्न चाहेँ. जस्तो महिला क्यारेक्टर के हुन्थ्यो हामीले भन्दाखेरि कि गुन्डाले त्यो गुन्डा भनौँ होइन, गुन्डा त्यो सिन्दुर हाल्न भन्ने जबरजस्ती हुन्छ नि, त्यो एउटा पक्ष अहिले सम्झिँदा होइन. अर्को भनेको कमेडी गर्दा नि हिरो अनि हिरोइन चाहिँ के को लागि मात्रै हुन्थ्यो भने, त्यो बेला कि भाग्ने गुन्डाबाट भाग्ने फाइट सिनको लागि युजको लागि एउटा सीमित कुरा क्या, उसको केही कुरा नदेखाउने सिर्फ फाइट
को लागि एउटा गुन्डाले खेलाएको हिराएर बचाउने त्यो चाहिँ थियो अहिले अहिले त्यो परिवर्तन अलिअलि भएको छ होइन सो त्यो सम्झिनुहुन्छ कि हुन्न त्यस्तो खालको क्यारेक्टर एकदमै सम्झिन्छु त्यो क्यारेक्टरहरू होइन फाइटको लागि युज भयो गीतको लागि युज भयो होइन त्यसको पृष्ठभूमिहरू चाहिँ एकदमै कम देखाउने अनि त्यो कामहरूको लागि चाहिँ अब जस्तो त्यही फाइटहरू अब गुन्डाले अब रेप गर्ने सिन होस् होइन अथवा गीतको सिन होस् त्यसमा चाहिँ अलि बढी युज भयो त्यसबाहेक चाहिँ अलिकति पृष्ठभूमिहरू कम देखाउने उसको के थियो अवस्था त्यो कुराहरू चाहिँ अलिक कम देखाउने थियो पहिला चाहिँ अलि चल अहिले त अब एउटा महिला पात्रै माथि फिल्महरू बनिरहेको छ जुन सक्सेस पनि छन् धेरै फिल्महरू अहिले त हटिसक्यो अब मलाई एकसँग अब फिमेलकै कुराहरू गरौँ होइन फेभरेट एक्टरको मात्रै भयो होइन एक्ट्रेसहरू चाहिँ को फेभरेट एक्ट्रेस चाहिँ मलाई सबैभन्दा मनपर्ने चाहिँ निरुता सिंह निरुता सिंह रेखा थापा होइन यी नायकहरू चाहिँ एकदमै राम्रो लाग्छ जस्तो रेखा थापा मलाई पनि रेखा थापाको एक त अब पहिलाको मुभीहरू त राम्रा थिए बिचमा चाहिँ अलिकति उहाँको पनि त्यो राम्रो भएन तर मलाई फिमेल क्यारेक्टरमा अभिनय गर्न सक्ने र अभिनय चाहिँ देखाउन नपाएकै भनौँ न एउटा अहिले आएर पनि रिलेभेन्ट उहाँले गर्न सक्ने र निर्देशकले त्यस्तै स्टोरी लाने भने उहाँले अभिनय गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन मलाई पनि मनपर्ने त्यो अभिनय कौशलता हेर्ने हो भने चाहिँ एकदमै राम्रो राम्रो सबै कुरो रेखा थापाको सबै कुराहरू उत्कृष्ट थिए जुन नायिकाले फाइट गर्ने सिनहरू पहिला हुन्थेनन् होइन रेखा थापाबाट दुर्गा होला सायद मैले त्यो सम्झिन्छ क्या उहाँको अब आफूले निर्माण गरेको त सबै चलचित्रहरूमा उहाँ त आफै हिरो होइन जस्तो हिम्मतहरू भयो अनि त्यसपछि आएर हिफाजतहरू भयो त्यसमा त आफै हिरो फिमेल एक्ट्रेस भने अहिले आएर चाहिँ को मनपर्छ अहिले पछिल्लो त धेरै नायिकाहरू मनपर्छ मलाई श्वेता खड्का मन पर्यो बिचमा श्वेताको अलिक कम चलचित्रहरू आउन थाले अहिले पछिल्लो समय मलाई हाम्रो दिवाकर भट्टराईको श्रीमती दीपिका पर्साई हो के अरे उहाँ मलाई उहाँको कुन मुभी मैले मुभी हेरेको छु ऐश्वर्या भन्ने मुभी अनि मैले हेरेको थिएँ उहाँको पनि एउटा अभिनय पनि राम्रो छ अब क्युटनेस पनि छ त्यो राम्रो लाग्छ मलाई मलाई पछिल्लो समय मनपर्दा अरू नायिकाहरू ठिकै लाग्छ अरू अब सबै ठिकै नै हुनुहुन्छ कतिको त कमजोरी नै छ चलचित्र अभिनय एकदमै कमजोर एकदमै कम अनि अर्को कुरा अब यही तपाईँले कमजोरी अभिनयकै कुरा गर्दाखेरि कस्तो भने इन्टरभ्यूमा इन्टरभ्यू दिने चलन हुन्छ होइन इन्टरभ्यू आउँछ अनि इन्टरभ्यूमा चाहिँ त्यो आफ्नो अभिनय ती एक ठाउँमा राखेर त्यो एकदमै बिल्कुलै फरक तरिकाले इन्टरभ्यू दिने चलन पनि छ नि याद गर्नु त्यो त एकदमै कस्तो छ भने त्यो बिचमा आन्तरिक दुश्मनी हुन्छ कसैको अब नायकको नायिकाको होइन त्यो ल्याएर चाहिँ सबै मिडियामा पोख्ने चलन हुन्छ है त्यो चाहिँ खै त्यो अब के त्यो अब अभिनय कौशलताको हिसाबले होइन अभिनयका कुराहरू प्रश्नबाट चाहिँ भाग्ने अनि अरू कुराहरूबाट चाहिँ धेरै फोकस गर्ने चलन पनि छ होइन धेरै नै पाइरहन्छ तर धेरैकोमा चाहिँ कमजोरी पनि छ तर यसै आइदिउँ न भन्ने हिसाबले आएको जस्तो देखिन्छ होइन एउटा अडियन्स रूपमा हेर्दा पनि त्यो मैले पनि पाइरहेको हुन्छु त्यो धेरै भइरहन्छ नायिकामा मात्रै होइन नायकमा पनि त्यो सबैमा सबै हरेक कलाकारमा अनि अर्को कुरा टेक्निसियनहरू हुन्छ नि टेक्निसियन भन्दा नि अब एउटा सिनेमेटोग्राफर भनौँ होइन एउटा स्पोर्ट बोय नै भनौँ होइन त्यो हरेक हुन्छ नि त्यो एक्सपिरियन्स धेरैवटा क्राफ्ट हुन्छ नि त्यो प्रोडक्सन डिजाइन होला धेरै कुराहरू होला होइन त्यो कुराहरू पनि त्यति साह्रो आएको हुँदैन कि त्यसले पाउनु पनि रेस्पेक्ट पनि नपाएको भनिरहन्छ पछिल्लो समय चाहिँ टेक्निसियनले अलिकति इज्जत पाउन थालेको होइन अलिकति नाम सुनिन थालेको जस्तो अब सिनेमाटोग्राफरको कुरा गर्नुपर्दा होइन अब कोरियोग्राफरको कुरा गर्नुपर्दा यो पुरुषोत्तम प्रधानबाट अलि पछि चाहिँ बल्ल नाम आउन थालेको के उसमा चाहिँ अब कविराज गहतराजहरू त्यो हिसाबले त्यताबाट चाहिँ अलिकति नाम आउन थालेको अलिकति देखिन पनि थाल्यो कामहरू होइन इभन हामी पहिला त निर्देशक त कहाँ थाहा केही हुँदैन हामीलाई नै फिल्म थाहा थियो पहिलेको अनि अलिअलि निर्देशकहरू कतै थाहा हुन थालेको त्यो पनि अब एकदमै छुन थालेपछि यो चाहिँ कसले बनाउने भन्छ भन्ने भएपछि मात्रै हो आजको दिनमा त लोकलले बनायो भने जहाँ छरपष्ट छ होइन त्यो भइहाल्छ एक समय त त्यो थियो तर डेभलप चाहिँ भएको हो तर अझै पनि हुन्छ नि जुनै एउटा रेस्पेक्ट पाउनुपर्ने चाहिँ मान्छेले नपाएको हो कि जस्तो पनि देखिन्छ तर किनभने पर्दा पछाडिको मान्छेहरू दर्शकले अलिकति अब पर्दा पछाडि बसेर कति मेहनत गरेको होइन हुनुहुन्छ उहाँहरू अनि दर्शकले चाहिँ थाहै हुँदैन कि थाहै हुँदैन को हो तर मलाई चाहिँ कस्तो लाग्छ नि ल दर्शकलाई थाहा भएन भने दर्शकले त एउटा दियो होइन तर इभन त्यही फर्टर्निटी जुन फिल्म सेक्टरकै मान्छेले पनि उनीहरूलाई दिनुपर्ने एउटा खालको दिनुपर्छ कि जस्तो लाग्ने अब त्यो चाहिँ हामीले मिडियामा हेर्दाको कारण हो होइन त्यहाँ दिइरहेको छ छैन त्यो पनि थाहा हुन होइन सो कुरा कहाँनिर यस्तै नै छन् होइन अनि अर्को एउटा विषय थोरै टच गरेर लगो हिँड्दै गरौँ होला जस्तो कुनै पनि एउटा मुभी अब जस्तो मैले सानोमा निखिलको एक्सन हेरेर म फाइट
गर्न खोज्थेँ होइन, तर अहिले आउँदाखेरि ए के क्यारेक्टरहरूले त हामीलाई त्यो खालको इम्प्याक्ट पार्छ जस्तो पनि लाग्छ होइन, केही भएन होइन, हात खुट्टा चाहिँ केही भएन त्यो बेला होइन, तर हुनसक्थ्यो जस्तो. अब तपाईँलाई कस्तो लाग्छ, जस्तो सिनेमाहरू हेरेपछि मान्छेले एकदमै कुनै नकारात्मक क्यारेक्टरलाई पनि राम्ररी देखाइदिएको छ भने त्यो कुराले चाहिँ तपाईँको दिमागमा अथवा एउटा बुझ्नेको दिमाग भन्दा पनि समग्रको हेर्दाखेरि दिमागमा असर गर्ला नगर्ला त, त्यसले गर्ला नगर्ला भन्दा पनि कति गर्ला क्या, गर्न चाहिँ गर्छ होइन. अब त्यसलाई कसरी लिने कि, अब कसैले चाहिँ चलचित्रमा देखाइएको कुराहरू सत्य मानेर होइन यो चाहिँ राम्रो हो है, जुन अब नेगेटिभ क्यारेक्टरलाई पनि जस्तो हिरोजमा देखाइदिने होइन, त्यो हिरो स्टाइल देखाइदिने, त्यो भयो भने त्यसलाई लिन थालियो भने त्यसले त अब असर गर्यो गर्यो, कसैलाई चाहिँ गर्छ एकदमै, कसैलाई चाहिँ गर्दैन, जसले चाहिँ बुझेको छ यो शुद्ध मनोरञ्जनको लागि बनाइएको हो भनेर पुरा बुझ्छ त्यसलाई चाहिँ गर्दैन, जस्तो मलाई प्रभाव पार्दैन, म चाहिँ हेर्छु होइन, हेर्छु र यो क्यारेक्टर अब यसरी देखाइएको हो र यसलाई प्रेजेन्ट मात्रै गरिएको है एउटा कथामा भन्ने लाग्छ, त्यो भएर मलाई असर गर्दैन, त्यसले असर चाहिँ गर्छ, त्यो कुराहरू चाहिँ नेगेटिभ हो भने नेगेटिभै देखाइदिनु पऱ्यो इन्डमा पनि होइन, पोजिटिभ हो भने पोजिटिभै देखाइदिनु पऱ्यो, त्यसले चाहिँ पोजिटिभ क्यारेक्टर जसले लिएर बगेको छ त्यसले चाहिँ इन्डमा पनि राम्रै देखाइदिनु पऱ्यो, नेगेटिभ क्यारेक्टर छ भने त्यसको चाहिँ निर्देशक राइटरमा जिम्मेवारी चाहिँ हुनुपर्छ होइन त्यो कुरामा, जस्तो होइन यो फेरि सबैलाई पनि भने तपाईँलाई लागु भएन मलाई लागु भएन किनभने तर मेजोरिटी अडियन्स, तर मलाई कस्तो पनि लाग्छ नि एउटा फिल्म भन्ने चाहिँ मनोरञ्जन नै बुझ्दै हुन्थ्यो होइन, मनोरञ्जन भन्दाखेरि एउटा ए म यो एउटा काल्पनिक दुनियाँ हेर्न जाँदैछु है भन्नेसम्म बुझे हुन्छ होइन, तर रियालिजम जबसम्म आयो त्यस पछाडि यी कुराहरू आएका हुन् तर सायदै असर चाहिँ गर्छ किनभने केसहरू आइरह हुन्छन् त्यस्तो होइन, अनि हामीलाई पनि कहिले काहीँ लाग्छ अब गरे भलै गरिँदैन तर दिमागमा सोचमा आउनु भने चाहिँ कसैले त गर्छ नि त गर्छ त्यो त्यो एउटा छ होइन, र पछिल्लो समय त्यो डिबेट पनि छ त्यही भएर जोडेको मैले होइन यो किनभने अत्यन्त जरुरी डिस्कसन पनि हो अहिलेको समयमा, किनभने अहिले एक त मान्छे साइकोलोजिकल्ली मान्छे तनाव बढेको यो रोगहरू बढिरहेको बेलामा कुनै क्यारेक्टरसँग कनेक्ट भएर चाहिँ रियल लाइफमै आएर हान्न थाल्छ, त्यसको चाहिँ कथाले आफूलाई मलाई परेको थियो है भन्ने लाग्यो भने त त्यसले त छोइगयो त्यो छोयो र उसले यहाँसम्म त राख्यो भने बाहिर गर्न सक्छ नि त कुनै कुनै त्यो क्यारेक्टरहरू अहिले त्यो डिबेटेबल एउटा क्वेसन नै छ क्या, एउटा अनि महिला चरित्रको कुरा महिलाको पात्रहरूको कुराहरूमा पनि धेरै क्वेसनहरू आइरहेको हुन्छ, सो यो डिस्कस गर्दाखेरि एकदमै यो डिस्कसन मलाई चाहिँ रमाइलो लाग्छ, जहिले म फिल्मको कुरा गरेँ भने त म लगभग दिनै बिताउन सक्ने खालको छ होइन, इभन तपाईँले यहाँ नोटिस गर्नुभएको होला होइन, म फिल्महरूलाई हेर्ने कोसिस मतलब यसलाई समीक्षात्मक ढङ्गले पनि हेर्छु मनोरञ्जनको हिसाबले पनि हेरिरहेको हुन्छु एकदमै, म नि चलचित्रको कुराकानी हुनासाथ एकदमै मजाले कुरा गर्नु मन लाग्छ कि, इन्ट्रेस्टको विषय पनि भएर होला सायद होइन, अत्याधिक हेर्ने एउटा दर्शकको हिसाबले पनि हेर्दा हेर्दा पनि बुझिसक्यो कि धेरै कुराहरू, त्यो कारणले गर्दा पनि कुराकानी गर्न मन लाग्छ, जस्तो अनि तपाईँले अभिनय गरेको गर्नु पनि भएको छ, मैले अलिअलि अभिनय सुरुवात गरेँ चलचित्रमा, केही चलचित्र रिलिजै भएन भन्दाखेरि पनि अचम्म लाग्छ होइन, तर गरेँ लगभग 3-4 चलचित्र गरेँ, अलिकति सानो क्यारेक्टरमा थियो तैपनि आफ्नो इन्ट्रेस्ट चाहिँ पुरा गरियो, त्यो चाहना त्यो मैले भने नि बच्चा बेलामा भोलि फुट्दा अरूले के भन्छस् भन्दा डक्टर इन्जिनियर भन्थे होइन, भन्छन् अझै पनि भन्छन् नि त बच्चा बच्चीलाई सोध्यो भने के भन्ने भन्दा डक्टर इन्जिनियर यो भन्छन्, मैले चाहिँ भोलि फुट्दै त्यो भन्थेँ अरे, मलाई चाहिँ याद छैन तर पछि चाहिँ मलाई त्यो फिल भयो होइन, मम्मी बुवाले चाहिँ बच्चामा हिरो भन्छस् भन्नुहुन्थ्यो, अनि म फेरि अब इन्डियामा जन्मिएको भएर होला त्यति बेला नेपालमा त फोटोग्राफीहरू फोटोसोटो हुने क्यामराहरू हुने भन्ने त कम थियो, तर उहाँ चाहिँ थियो कि यस्तो क्वालिटीको पिक्चरहरू छ मसँग, फोटोहरू एल्बमहरू अझै पनि छ, त्यहाँ पनि पुरै एक्सन लुक्स गरी यस्तो गरेको होइन गरी यस्तो गरेको अनेक खालको छ, त्यो हिसाबले पनि ए मेरो बच्चैमा इन्ट्रेस्ट रहेछ फिल्म भन्ने भन्ने चाहिँ लाग्छ, अनि मलाई एकदमै गर्न मन लागेको अझै पनि त्यो चाहना चाहिँ भित्र छ कि, एउटा लिड क्यारेक्टरमा एउटा राम्रो चलचित्र गरौँ भन्ने त्यो खालको एउटा चाहना चाहिँ छ, चाहना जस्तो अब यो यो कुरालाई हुन्छ नि अब यो चाहना जस्तो मलाई पनि तपाईँले भन्दाखेरि कतिले डक्टर इन्जिनियर भन्दाखेरि मेरो चाहिँ सम्झनामा के छ भने मैले सायदै अब त्यो यो सरस्वती पूजाको दिन चाहिँ लेख्न लाउने चलन हुन्छ क्या के भन्ने भनेर होइन, त्यो एउटा चलन छ मलाई अहिले सम्झिँदा के गरे होला जस्तो, तर मैले त्यसमा कहिले लेखिनँ होइन, मलाई चाहिँ यो के भन्छस् भन्दाखेरि त्यो नै थिएन कि कहिले पनि, मलाई अनि फिल्ममा हेर्दा चाहिँ मलाई कस्तो फिल हुँदो भने पहिला चाहिँ फिल्म म एकदमै धेरै हेर्ने म ब्यान्डै भएको थिएँ होइन भनेर नहेर फिल्म भनेर किनभने यो हुँदैन भनेर तर अत्याधिक धेरै हेर्दाखेरि म त्यो बेला चाहिँ कस्तो फिल गर्थेँ नि एउटा कोही स्क्रिनमा यो त हाम्रो काम मैले गर्नै सक्दिनँ होला कि जीवन त्यो कल्पना बाहिर जान्थ्यो क्या यो त के हो भने कसरी पुग्ने त्यहाँ भन्ने लाग्थ्यो त्यो त्यो त कहाँ हो कसरी पुगिन्छ र त्यहाँ भने जस्तो लाग्थ्यो त्यो फिल्म हुने होइन म त्यसरी कहिले हेर्दिन्थेँ एउटा अडियन्स कस्तो बनायो होला कस्तो हुन्थ्यो त्यो खालको एउटा थियो तर ओभर द टाइम जब इन्टरनेट आयो काठमाडौँ आयो अनि त्यसपछि हेर्दै जाँदाखेरि ए यो सक्न चाहिँ सकिने रहेछ भन्ने समय आज पनि एउटा एप्रो त्यो पुग्न गाह्रो होला तर
ए सक्ने चाहिँ रहेछ, हामी जस्तै मान्छे रहेछन् भन्ने पछि फिल हुन्थ्यो क्या. अहिले चाहिँ आएर हिरो देख्दा पनि त्यो एक एक समयको जस्तो फिल चाहिँ आउँदैन आजको दिनमा होइन. तर नआउनु पनि अब सोसियल मिडियाले पनि होला, जताततै इन्टरभ्यू छ, जताततै कतिपय देखियो भेट्यो पनि भएर पनि होला होइन. त्यो धेरैजनासँग फेसबुकहरूमै जोडियो जोडिएपछि चाहिँ अनि त्यो फिल आउन. अब अहिले पनि तर केही एक्टरहरू जस्तै लाग्छ, जस्तो राय समलसँग आज पनि अलिकति अर्कै फिल आउँछ होइन, नजिक जाँदा पनि डर लाग्छ कि भनेको जस्तो फिल भएर हुन्छ. त्यो चाहिँ हुन्छ आजको दिनमा नि त्यस्तो हुन्छ. त्यो कुनै बेला थियो जस्तो खलनायकहरू गुन्डाहरू यिनीहरू त होइन साँच्चीकै गुन्डा हुन्थ्यो, त्यो फिल हुन्थ्यो नि त बच्चामा. सुनिल थापा भन्छ, ओहो सुनिल थापा त मार्छ अरे राजेन्द्र खड्के भन्यो होइन, राजेन्द्र खड्केले त कुट्छ अरे हो मान्छे नै कुट्छ अरे भन्ने जस्तो त्यो एउटा डर लाग्थ्यो. त्यो चाहिँ पहिलादेखि नै लाग्थ्यो. अझ त्यो एकजना मुकुन्द थापा भन्ने हुनुहुन्छ होइन, उहाँको चाहिँ त्यो फिल्ममै डेन्जर हुन्थ्यो क्या, त्यो मैदानहरू भयो होइन. मैले उहाँको एउटा क्यारेक्टर राम एकचोटि कुन एउटा फिल्म होला, मैले राम्रो क्यारेक्टर पनि भेटेको थियो, एकदम मैले सम्झिनै सकिनँ त्यो फिल्म. त्यो एउटा राम्रो क्यारेक्टर जस्ट ठिकको क्यारेक्टर ग्रे मतलब ठिकको क्यारेक्टर राम्रो क्यारेक्टर देख्दाखेरि म कस्तो अड फिल गरिरहेको थिएँ. डेन्जरै हुन्थ्यो क्या, त्यो बोली पनि बोल्ड होइन, एकदम खतरा. त्यो मैदानहरूमा त्यो कस्तो डेन्जर छ नि त क्यारेक्टर. त्यो कारणले गर्दा मुकुन्द थापा भन्छ डर लाग्ने त्यस्तो त्यो. मैले एकचोटि समय के पनि सुनेको थिएन कुनै न्युज, मैले एक्ज्याक्ट नाम मान्छेको नाम थाहा छ, तर त्यो कुटेकै केस क्या भन्नाले, यो त गुन्डै हो भनेर कुनै अडियन्सले भेटेर कुटेको. मैले त्यो सुनेको थिएन, मलाई त्यो फिल हुन्थ्यो किन त्यसलाई गुन्डा भनेको एउटा फिल्ममा गुन्डा भने अर्को त्यो सयवटा फिल्ममा गुन्डा हेर्दै गाली गरिन्छ होइन, गाली गरिन्थ्यो त्यति बेला कस्तो होला, यसलाई त कुटे हुन्थ्यो हिरोले भन्ने लाग्थ्यो होइन. रियल लाइफमा त हुँदैन. अनि फेरि कस्तो भने हरेक डिरेक्टरले उसलाई गुन्डाकै रूपमा लिइदिने, हरेकचोटि गुन्डाको रूप पर्थ्यो किन यो गुन्डै हो भन्ने लाग्दैन. हामीलाई अलरेडी थाहा हुन्थ्यो को को गुन्डा छ, सुन्दा ए गुन्डै हो, गुन्डै नाम आउँदैन थाहा हुन्थ्यो. नाम सुरुको नामहरू हेरिन्थ्यो नि त, सुरु यो यो गुन्डा हो, यो यो फलानु फलानु चाहिँ हिरो हो, फलानु फलानु गुन्डा हो भन्ने नामै हो. सुन थापा यो गुन्डा हो, भीमसेन अब अर्को थापा ऊ पनि गुन्डा भयो, त्यस्तो हुन्थ्यो पहिला. अनि दिनेश शर्मा आएपछि गुन्डा लाग्ने भयो, दिनेश शर्मा भन्छ दिनेश शर्मा कुनै पनि राम्रो रोल आउँदाखेरि अलिकति हो कि भन्ने जस्तो लाग्ने. त्यो एउटा हुन्थ्यो नि पहिला पहिला, फेरि सिधा हुन्थ्यो कि जस्तो साउन्डले पनि देखाइदिहाल्ने, गुन्डा फेसाउने छ अब सक्यो यो साउन्ड त्यस्तो खालको. अनि अर्को अलिकति मैले फिल्मकै सेक्टरै पर्छ होइन, जस्तो सिरियलहरू सम्झिँदाखेरि हामी हेर्थ्यौँ नि अब पहिला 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 भन्दा नि अब त्यही हो. म पनि गाउँमै भएको होला यी तितो सत्य झ्याइँ कुटी झ्याइँ अर्को मेरी बासे यीहरू हुन्छ नि, हेरेको सम्झना कतिको छ धेरै हेऱ्यो. सिरियल त होइन, शनिबार भनेपछि सिरियल, शनिबार त फिल्म हेर्ने सिरियलले नै त्यत्तिकै बिताइदिने कि. शनिबार भनेको काम नुहाउनु पर्छ एउटा, त्यो अब सानोमा पढ्दाखेरि दसमा पढ्दा नुहाउनु पर्छ अनि फिल्म हेर्ने हो दुई बजे, दुई बजे अगाडि नुहाएर भ्याउनु पऱ्यो अनि दुई बजे फिल्म हेर्ने हो. दुई बजेबाट फिल्म हेर्दाखेरि लगभग छ बज्छ होइन, पाँच छ बज्छ अनि त्यसपछि 6:45 एउटा सिरियल आउँछ जुन कृषि सम्बन्धी हुन्छ. त्यस पछाडि हेर्ने झ्याइकोटी मेरी बासै होइन, अनि त्यसपछि सिन्दुर अनि धेरै सिरियलहरू अपराजिता सिरियलहरू हेर्नुपर्छ भन्ने लगभग 10 हेरिने सिरियलहरू त्यस्तो पहिला सिरियलहरू. अनि सिरियल हेरेर भ्याएर पनि कहिले त कस्तो हुन्थ्यो भने सिडी आइसकेपछि सिरियल हेरेर भ्याएर पनि अनि फिल्म सुरु गर्ने अनि 12 मैले त म त शुक्रबार र शनिबार म हिन्दी मुभीमा चाहिँ त्यो भएर इन्ट्रोड्युस भएको थिएँ पहिला. कस्तो भने शुक्रबारको दिन आउँथ्यो बेलुका, कति 9:30-10 कति बेला सुरु हुन्थ्यो त्यो बेलुका भयो, अनि भोलि शनिबारको दिन 2 सुरु हुन्थ्यो. त्यस पछाडि हिन्दी फिल्म आउँथ्यो अनि राति पनि आउँथ्यो क्या, कति 10 फेरि सुरु हुन्थ्यो. त्यो म हिन्दी फिल्महरू त्यति बेला चाहिँ त्यसरी हेर्थेँ प्रायः त्यो बेला सम्झिँदाखेरि. अहिले हुन्छ नि त्यो मुभीहरू अहिले हेर्दा पनि ए मैले त्यो बेला हेरेको थिएँ भन्ने फिल हुन्थ्यो. यो सिरियलहरू पनि त्यति बेला लास्टै फेमस पनि थिएँ हामी हेर्थ्यौँ बेलुका समयमा. अहिले मलाई त्यति बेला सिरियल हेर्दाखेरि चाहिँ सिन्दुर भन्ने फिल्म सिरियल थियो एउटा प्रज्ञा जोशीको, अनि निर्देशक चाहिँ योगेश के समथिङ नाम ठ्याक्कै बिर्से मैले, अस्तिसम्म चाहिँ याद आउँथ्यो. उहाँले चलचित्र पनि बनाउनु भयो, मलाई याद भयो चाहिँ परिचय हो. नबिर्से तिमीलाई नपाएँ तिमीलाई होइन, ती चलचित्रहरू बनाउनु भयो निर्देशक ठ्याक्कै अहिले नाम बिर्से. त्यो एकदमै मन परेको सिरियल, त्यहाँ चाहिँ हिरो लाग्थ्यो क्या, सुमन सिंह पनि हिरो लाग्ने होइन, गरिमा पन्त एकदमै मनपर्ने, अनि यता ठ्याक्कै नाम बिर्से अर्को क्यारेक्टर पुकार क्यारेक्टर एकदमै राम्रो लाग्थ्यो मलाई सिरियल. मैले सम्झेको चाहिँ परिचय सम्झेँ, सरिता उहाँको त्यो परिचय सम्झिँदै क्या, त्यहाँ अनि एकजना मानव भन्ने क्यारेक्टर थियो कि लाग्दैन, त्यो अलिकति म सम्झिन्छु अहिले. नरेन्द्र श्रेष्ठै के हो पहिला पहिला. अनि त्यो सिरियलहरूमा चाहिँ तिनीहरू चाहिँ रमाइलो लाग्थ्यो नि त पहिला, मेरी बास कमेडीको रूपमा, मेरी बास तितो सत्य हुन्छ नि, यी कुराहरू कमेडी लागेर एकदमै धेरै कुरेर हेर्ने सिरियलहरू नै पर्छ होइन. तर आजको दिनमा आइपुग्दाखेरि चाहिँ मैले सिरियललाई चाहिँ एकदमै कम गरेँ अहिले चाहिँ हेर्न, कमै हेर्छु सिरियल. सिरियलहरू पनि त्यस्तो छैन जस्तो लाग्ने कि भन्दा नि, अब अहिलेको समयअनुसार तिनै सिरियल हेऱ्यो भने नि हामीलाई अल्छी त्यो
आउँदैन क्या, किनभने के गरे होला जस्तो फिल हुन्छ, त्यो बेला त रमाइलो हुन्थ्यो, त्यो अनुसार समय अनुसारको सिरियल नबनेकै होला अहिले सायद, हुँदा नि एक दुईवटा छन् कम बने, अहिले सिरियलै कम बन्यो नि त, पहिला त्यति बेला त अत्याधिक सिरियल बन्थे, सिरियल बन्थ्यो, अब सायद त्यो आर्थिक बाटोको हिसाबले पनि त्यति बेला सकिन्थ्यो होला, र अहिले अब कम होला, त्यो कारणले पनि हुनसक्छ, अहिले एउटा सिरियल कमै कम एकदम कम बन्छ, मनोरञ्जनको लागि बन्ने सिरियलहरू छन् केही दुई चारवटा होइन, जुन कथामा स्टोरीमा सिरियल बन्थ्यो त्यति बेला, जस्तो परिचय भयो, सिन्दुर भयो, अपराजिता भयो, त्यस्तो सिरियलहरू चाहिँ अहिले बन्दै बन्दैन, एउटा पनि छैन, ल जीवन चक्र भन्ने थियो, जीवन चक्र त्यो बेला त्यस्तो सिरियलहरू चाहिँ अहिले छैन नि, अहिले अब भएको पनि भद्रगोलो राम्रो त भएको छ, धेरै हिसाबले चाहिँ त्यति बेला हामीले हेर्ने मेरी बासेहरू अहिले सकिएको नि, त्यो त्यस्तै मात्रै हो, र फरक त्यो कथामा जुन एउटा कथामा चाहिँ बन्थ्यो, यो एपिसोड सकेपछि अर्को एपिसोड त्यहीँबाट कन्टिन्यू आउने, त्यो चाहिँ अहिले छैन नि त, अहिले चाहिँ अब त्यो फरक हुन थाल्यो होइन, त्यो पनि एउटा छ, तर समयअनुसार चेन्ज भएको चाहिँ हो होइन, चलचित्रहरू पनि चेन्ज भयो, सिरियलहरू पनि चेन्ज भयो, सो यसरी कुरा गर्दा हामी त फेरि दिनै पनि सक्छौँ जस्तो लाग्छ, किनभने पहिला पनि हामी इन्फर्मल कति कुरा गर्छौँ होइन, सो लगभग अब अन्त्य गरौँ होइन, अन्त्य गरेको पनि दुईचोटि तिनचोटि होला है, फिल्मको कुरा पनि मलाई यो एकदम म त्यो मन पराउने कतै केही छुट्यो कि जस्तो लाग्छ, अनि त्यो सब्जेक्ट कुरा गर्न मन लाग्छ, फेरि सुरु गर्न मन लाग्छ होइन त, सो यही नै थियो होइन, मैले क्वेसनहरू हेर्दाखेरि यसरी हेर्दा पनि छैन होइन, अब तपाईँ फिल्म हेर्नु रुनुभएको छ कि छैन, म कमै रोएँ फिल्म हेरेर होइन, कुनै कुनै फिल्मले चाहिँ अत्याधिकै छोयो भने हो, तर मासमा हेर्दाखेरि खोइ त्यो आँसु देखाउन लाज लागेर हो अथवा के हो होइन, त्यो एकदमै कम रोएँ, म एउटा चलचित्र हेर्दाखेरि चाहिँ त्यो म एकदमै रोएको छु, त्यो सुख दुःख भन्ने फिल्म, त्यो हेर्दा म मुगलानमा पनि रोइनँ त्यति होइन, तर सुख दुःख हेर्दाखेरि चाहिँ रोएको थिएँ, त्यो फिल्महरू एकदमै कम रोएँ, छुन चाहिँ छुन्थ्यो, मन चाहिँ पर्थ्यो, रुन चाहिँ एकदमै कम रोयो, मलाई कस्तो म चाहिँ कस्तो भयो भने फिल्म हेरेर रुने केसमा चाहिँ त फिल्महरू एक त हामी केटाहरूमा त त्यो एकदम लुकाउनु पर्छ स्वतः भइगयो होइन, त्यसरी रुने पहिला पहिला त त्यसरी पनि हेरिँदैन थियो, छुन्थ्यो, त्यो अलग कुरा थियो, हामी तिनभाइ मलाई पनि मन पर्थ्यो, त्यो बेला पनि मन पऱ्यो, आज पनि मन पर्छ होइन, तर टाइम कस्तो हुँदो रहेछ भने अब हामी तिनभाइ बेलामा ठुलो क्यारेक्टरहरूको हुन्थ्यो नि त, त्यो बेला फाइट हेरेर रुने कुरा भएन, अब आज आउँदाखेरि चाहिँ कुनै इमोसनल सिनहरू हेर्दाखेरि त्यो हुन्छ, तर हिजोको दिनमा चाहिँ त्यस्तो फिल हुन्न थियो कि, त्यो अहिले चाहिँ ठ्याक्कै टच गर्छ, तर त्यो आँसु आउँदैन ठ्याक्कै, त्यो थाहा हुन्छ कि यो एले चाहिँ यो सबले चाहिँ त्यो फिल आउँछ, तर अनि फेरि यो मासमा बसेको बेला 500 जनासँग हेर्दाखेरि रुने त्यो फिलै हुँदैन, कहीँ पनि कनेक्ट हुन सक्दैन, एक्लै हेरौँ भने कुनै समयमा त्यो हुनसक्छ कि, त्यो हुन्छ, फिल्म स्टारलाई भेटेर हुन्छ नि एकदमै त्यो फ्यानवाला फिलिङ, हाम्रो मतलब अलिक अगाडिको चलन भनौँ न हाम्रो भन्दा नि त्यो खालको फिलिङ चाहिँ कति बेला पाउनुभएको थियो पहिलोचोटि याद छ मलाई, त्यस्तो फिलिङ चाहिँ आएन खासै, मैले त्यस्तो नजिकसम्म भेटघाट पनि त्यति गरेको छैन होइन, खासै त्यस्तो फिल चाहिँ आएन, कुनै एक्टर एक्ट्रेसलाई भेट्दाखेरि त्यस्तो फिल नै आएन, यो अलि पछि भेटेँ, जति बेला भेट्ने चाहना अत्याधिक हुन्थ्यो होइन, कस्तो हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो, त्यति बेला चाहिँ भेटघाटै भएन, पछि भेट्दाखेरि चाहिँ त्यस्तो फिलै आएन, अहिले त अहिले सबै भेटेको जति धेरैजना चाहिँ साथी जस्तै हुनुहुन्छ कि, त्यस्तो नै नगरिदिने होइन, त्यो होइन, अहिले त फेरि त्यो भयो, फेसबुकसँग कनेक्ट भइसकेपछि जब फेसबुकबाट आए इन्टरभ्यू आउनु थाल्यो भएन, तर अलिक अगाडि चाहिँ त्यो फिल हुँदैन, त्यो त भेट्ने त हाम्रो उयो नै हुँदैन थियो भन्ने जस्तो फिल हुने, अनि कहाँ भेटिएला र भन्ने जस्तो लाग्थ्यो कि, भेट्न थालेपछि त्यो पछि, मैले त 2-3 वर्ष अगाडिदेखि चाहिँ चेन्ज भयो होइन, यस्तै युट्युबमा मिडिया वर्कर भएको कारणदेखिले चाहिँ दोभन्दा अगाडि चाहिँ म प्राय भेट्दाखेरि इन्टिमिडिएट अलिकति कस्तो कस्तो फिल पनि चाहिँ हुन्थ्यो होइन, त्यो कुरा भएपछि अब चाहिँ लगभग सकियो नै होला होइन, कुनै तपाईँले ड्रामा हेर्नुभएको छ कि छैन, ड्रामा अलिक कम हेरेको छु मैले, ड्रामा कमै हेर्छु, ड्रामा कम एक दुइटै हेऱ्यो हेर्न चाहिँ, एकदम कमै हेर्छु ड्रामा, फिल्म हामीले ड्रामा त अब त्यो खोइ कसरी छुट त्यसबाट रहेन, त्यति कस्तो भने इन्ट्रेस्ट त्यति धेरै गएन ड्रामामा होइन, ड्रामा भन्नसाथ अब त्यो 45-50 मिनटको हुन्थ्यो होइन डकुमेन्ट्री ड्रामा भनेपछि होइन, अनि त्यस्तो जाँदै गएन, तर अहिले ड्रामाको एक्टरहरू आएर थिएटरबाट आएर चाहिँ अहिले थिएटरमा गएर त झन् हेर्दै हेरिएन, थिएटरमा युट्युबमा कमै पाइन्छ नाटकहरू, अनि मैले चाहिँ हेरिनँ, हेरेकै छैन मैले, थिएटर गएर त हेरेकै छैन, सब अब चाहिँ लगभग इन्ड गरौँ होइन, कस्तो लाग्यो त दाइ, एकदम रमाइलो, अब फिल्मको गफ गर्न पाएपछि होइन, फिल्मको गीत सङ्गीतको कुरा गर्दा सधैँ रमाइलो लाग्छ, एकदम गीत सङ्गीत जोड्दाखेरि तपाईँ गीत गाउनुहुन्छ होइन, मलाई थाहा छ, तर मलाई आज कुरा गर्नै मन लाग्यो, त्यो सब्जेक्टमै छैन, त्यसको लागि त गरिरहेको छ, गरिरहेको हुनुहुन्छ होइन, यो चाहिँ मलाई पहिलोपटक यसरी कुराकानी गर्दैछु कि फिल्मको बारेमा, जुन मलाई भित्र मनमा चाहिँ एकदम इन्ट्रेस्ट भएको सब्जेक्ट हो होइन, र अहिलेसम्म
अन्तर्वार्ताहरूमा काहीँ पनि कुरा नगरेको सब्जेक्ट पनि हो. गीतहरूको अब दोरी सोरी गाइयो धेरै, होइन, दोरी गाइयो, गीत सङ्गीत कुराहरू गरियो होला, होइन. अनि यो अभिनय चलचित्र भनेको एकदमै मन परेको फिल्ड, त्यो चाहिँ अब आज चाहिँ यति मजाले कुरा गर्न पाइयो कि त्यही हो. सीमित समयमा पनि कुरा चाहिँ मजै हुन्छ, होइन, फिल्मको त्यो इन्ट्रेस्ट भइसकेपछि नै मजा आउने कुनै पनि कुरामा, होइन. र कला क्षेत्रमा त म चाहिँ एकजना आर्ट लभर, अब म मनपर्छ जुन जुनकै विधा भए पनि. कला भनेपछि चाहिँ म कोही कला भएको व्यक्ति देख्दा पनि एक खालको फिल आउँछ भने चाहिँ त यो समग्र कुरा गर्नु मलाई जहिले पनि रमाइलो लाग्छ. र समग्र यही नै थियो भाइ, अब लेट्स टक मुभीमा मैले मुभीजहरूकै कुरा, अनि आज त झन् पुरानो अलिकति तपाईँ पहिलेदेखि हेर्ने भएको त्यो कुरा नि गरियो, होइन. सो एन्डै गरौँ अब, एकदम यो फिफ्थ एपिसोडमा चाहिँ शक्ति कुमार कोदार दाईसँग यो कुराकानी सही भयो. एकदम मलाई त एकदमै रमाइलो लाग्यो कुराकानी, जो चलचित्रको कुराकानी गर्न पायो पुरानोदेखि नयाँसम्मको, विशेष त पुरानो सम्झनाहरू रह्यो नि त, जुन कति बेला हेरिएको थियो, कसरी हेरियो, त्यो कुराहरू गर्न पायो, एकदम रमाइलो भयो.